Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी निर्वाचनको महासङ्ग्रामको स्थानीय तहको निर्वाचनको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। सबैको ध्यान वैशाख 30मा छ। यसपटक साँच्चीकै स्थानीय तहमा कुन दलले बाजी मार्ला त? गठबन्धनै गठबन्धन छ। हाम्रो बिचमा विवेकशील साझा पार्टीका केन्द्रीय अध्यक्ष रविन्द्र मिश्र हुनुहुन्छ। मिश्रजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। ऋषिजी, कहिलेदेखि तपाईँ र म कुरा गर्ने भनेर हामीले छलफल गरेको लामो समय भइसक्यो। आज तपाईँको कार्यक्रममा आउनु पाएँ, मलाई खुसी लाग्यो। अब तपाईँ यतिखेर देशको राजनीतिमा छ नि, चुनावी सङ्ग्राममा हुनुहुन्छ। यो महासङ्ग्राममा तपाईँको पार्टीको छ नि भूमिका के छ? अब कसरी तपाईँ देशभरि उम्मेदवारी दिएर मैदानमा आइरहनु भएको छ? हो, हामीले देशभरि हाम्रो उम्मेदवारी त छ, तर पर्याप्त सङ्ख्यामा चाहिँ छैन। र हाम्रो गएको 4-5 वर्षमा हामीले जसरी एउटा राष्ट्रिय परिचय बनायौँ, त्यो अनुरूपको सङ्गठन निर्माण गर्न चाहिँ हामीलाई निकै गाह्रो भयो। तर पनि अहिले हाम्रो फोकस जहाँ हाम्रा उम्मेदवारहरू छन् त्यहाँ चाहिँ हाम्रो फोकस छ। र तपाईँले पनि भन्नुभयो, तपाईँ पूर्वतिर गएर आउनुभयो, हाम्रा उम्मेदवारहरूसँग पनि अरू सँगसँगै संवाद गर्नुभयो। राम्रा उम्मेदवारहरू रहेछन् भन्ने जस्तो तपाईँलाई अनुभूति भयो, त्यसै गरी हामीले देशैभरि राम्रा उम्मेदवारहरू अगाडि सारेका छौँ। 2074 सालमा तपाईँको पार्टीको जुन चर्चा थियो नि, वाह रविन्द्र मिश्र भनेर, आज किन तपाईँले आफूलाई कमजोर पार्नुभयो? के कारणले? यस्तो छ नि, सुरुमा आउँदा त धेरैको त चर्चै हुने गर्छ नि, होइन? तपाईँको त्यो सामान्यतया अन्य क्षेत्रमा पनि त्यो लागु हुन्छ। जस्तो धुर्मु सुन्तली सुरुमा कस्तो वाह थिएन? रमेश खरेलले राजीनामा दिँदाखेरि उहाँको कस्तो वाह थिएन? त्यसै गरी डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति सुरु गर्दा कस्तो वाह थिएन? हो, त्यो सुरुवाती चरणमा तपाईँले त्यो वाह पाउनुहुन्छ, तर एउटा बिन्दुमा गएपछि त्यो स्थिर हुन्छ। अहिले हामी अलिकति स्थिर भएको पार्टी कमजोर भयो कि विचारमा अथवा नीतिमा अथवा नेतृत्वमा हामी कहाँ चुक्यौँ त? विवेकशील साझा पार्टी विवेकशील साझा पार्टी अहिले पछिल्लो चरणमा भन्ने हो भने धेरै मान्छेहरूले तपाईँको पार्टीभित्र पनि झैझगडा भयो, पुरानोभन्दा के फरक भयो भन्ने किसिमको तर्क गरेको तपाईँले सुन्नुहुन्छ। तर झैझगडा ठुलो कुरा होइन, त्यो सानो घरमा पनि हुन्छ, सानो सामाजिक संस्थामा पनि हुन्छ, पार्टीभित्र पनि हुन्छ। अहिले ठुल्ठुला पार्टीभित्र कत्रो मतभेदहरू छ, त्यो तपाईँ जानकारै हुनुहुन्छ। तर पछिल्लो चरणमा हाम्रो पार्टीभित्र जुन वैचारिक मतभेद अथवा वैचारिक ध्रुवीकरणको बाटोमा पार्टीलाई लैजाने प्रयास भयो, त्यसपछि त्यो शान्त रूपमा बहिरहेको डुङ्गामा आँधी चलेको हो। त्यो आँधी चलाउने को त? तपाईँलाई के लाग्छ? यसका पछाडिका पात्रहरू कोही छन्? यो पार्टी फुटाउन चाहने, टुटाउन चाहने, रविन्द्र मिश्रलाई कमजोर बनाउन चाहने को त? त्यस्तो नभएको होइन, त्यो छ। तर वैचारिक ध्रुवीकरणमा पार्टीलाई लैजानुपर्छ भनेर चाहिँ म लगायत कतिपय साथीहरूले हामीले सोचेका हौँ, होइन? तर त्यो वैचारिक ध्रुवीकरणको बैठान अथवा पार्टीभित्र जुन प्रक्रिया मार्फत गएर त्यसको बैठान हुनुपर्थ्यो, त्यो प्रक्रियाबाट नै केही साथीहरू बाहिरिदिएर प्रक्रियामा सामेल नभइदिँदाकोले गर्दाखेरि यो जटिल बन्यो। आजको दिनमा लोकतन्त्रप्रति एकदम प्रतिबद्ध रविन्द्र मिश्र। मेरो त सम्पूर्ण भनाइ नै के छ भने, तन्त्र मन्त्रमा म लोकतन्त्र एउटामा चाहिँ बलियोसँग विश्वास गर्छु। त्यो लोकतन्त्रको फ्रेमवर्कभित्रका अन्य तन्त्र मन्त्रमा मलाई चासो छैन, किनभने देशको लागि जे फाइदाजनक हुन्छ त्यसैमा मात्रै चासो छ त मैले भन्ने गरेकै छु नि। त्यसो हुनाले लोकतन्त्रप्रतिको प्रतिबद्धतामा त
कसैले आशंकै नगरे। स्थानीय तहको निर्वाचनमा तपाईँ एक्लै किन जानुभयो? तपाईँले किन गठबन्धन गर्नु भएन? अन्य दलसँग तपाईँ किन मिल्न सक्नु भएन रविन्द्र मिश्र? यस्तो हाम्रो यो वैकल्पिक राजनीति भनेर हामीले जे भन्यौँ त्यसमा एउटा अलिकति सोचेभन्दा बढी आदर्शहरू बोक्न पनि खोज्दो रहेछौँ। त्यो आदर्श बोक्दाखेरि के भयो त, कैयौँ पुरानो पार्टीहरूसँग तपाईँले समीकरण ध्रुवीकरण गर्दाखेरि त्यो चाहिँ हाम्रो पार्टीभित्र कतिपय साथीहरूलाई अपाच्य हुने। किनभने तपाईँको हामी धेरै साथीहरू एकदम आदर्श बोकेर यो पार्टी निर्माणमा जुट्यौँ अनि त्यो आदर्श बोक्दाखेरि यथार्थका कतिपय धरातलहरू हामीले बिर्स्यौँ। यथार्थमा त पार्टी निर्माणमा त्यहाँ राम्रो मान्छे पनि हुन्छ, त्यहाँ नराम्रो मान्छे पनि हुन्छ होइन, त्यहाँ विभिन्न किसिमका सङ्कटहरू पनि आउँछ, विभिन्न वाद विवाद बहसहरू पनि हुन्छ। अझ पुरानो पार्टीमा जाँदाखेरि त त्यो अब भ्रष्टाचारले लिप्त भएका अन्य धेरै कमी कमजोरी छ। त्यसो हुनाले त्यस्तोसँग जोडिन हुँदैन भन्ने किसिमको जुन आदर्श सोच छ नि, त्यो आदर्श सोचले गर्दाखेरि पनि हामीलाई अलग राखिदिएको। त्यसो भए यसपटक तपाईँ एक्लै चुनावमा गइरहनु भएको छ, विवेकशील साझा पार्टी। तपाईँहरूले जुन एजेन्डा लिएर जानु भएको छ, जनताले तपाईँलाई किन समर्थन गर्ने, किन तपाईँको उम्मेदवारलाई जिताउने, त्यो आधार दिनुहोस् त 1 2 3। ल, सबभन्दा पहिला यो देशलाई चाहिएको के हो? सुशासन, भ्रष्टाचार नियन्त्रण र सेवा प्रवाह हो। सबभन्दा पहिला 1 नम्बरमा चाहिएको भनेको के हो? सुशासन हो, भ्रष्टाचार नियन्त्रण र सेवा प्रवाह हो। तपाईँले कुनै पनि रिपोर्ट हेर्नुभयो भने नेपालमा अहिले सबभन्दा बढी भ्रष्टाचार कहाँ हुन्छ त भन्दा स्थानीय तहका सरकारमा हुन्छ। हो अब विवेकशील साझाले तराजु चिन्ह लिएर लडेका स्थानीय निकायहरूमा हामी विजय भयौँ भने हाम्रो पहिलो प्रतिज्ञा के हो भने हामी सुशासन दिन्छौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ र सेवा प्रवाह सुनिश्चित गर्छौँ। तर तपाईँलाई थाहा छ 5 दलले गठबन्धन एकतिर छ, एमाले अर्कोतिर छ, अनि तपाईँले छ नि जुन एजेन्डा बोकिरहनु भएको छ, अरू पार्टीले पनि यो एजेन्डा त बोकेको छैन र कङ्ग्रेसले पनि। तपाईँकै कार्यक्रममा आएर भन्न सजिलो छ, बोकेको पार्टी भए तपाईँको जुन तहको भ्रष्टाचार तपाईँले देखिराख्नु भएका छ ठुलो पार्टीहरूबाट त्यो देख्नुहुन्छ। मलाई दुःख लाग्ने कुरा के हो भने अहिले तपाईँलाई अन्तर्वार्ता दिन आउँदाखेरि एउटा प्रमुख दलको एकजना उम्मेदवारको घोषणापत्र सार्वजनिक हुँदैछ। त्यो सार्वजनिक हुने कार्यक्रममा धेरै पढे लेखेका जाने बुझेका तपाईँको नागरिकहरूको त्यहाँ जमात मैले देखेँ। अब समस्या कहाँनिर भयो भने तपाईँ राष्ट्र ब्याङ्कको गभर्नरलाई बर्खास्त गर्नुहोस्, त्यो पनि पाच्य भयो होइन त। सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाभियोग लगाउनुहोस्, त्यो पनि पाच्य भयो। अख्तियारमा आफ्नै मान्छेहरू नियुक्त गर्नुहोस्, त्यो पनि पाच्य भयो। गठबन्धनबाट उम्मेदवारी दिँदाखेरि सबै नातागोतालाई दिनुहोस्, त्यो पनि पाच्य भयो। हो, तपाईँले प्रहरीमा हस्तक्षेप गर्नुहोस्, त्यो पनि पाच्य भयो। तपाईँले ठुल्ठुला प्रोजेक्टमा कमिसन खानुहोस्, त्यो पनि पाच्य भयो। तपाईँ होली वाइनमा नुहाउनुहोस्, त्यो पनि पाच्य भयो। तपाईँ बरबराउनुहोस् र जे पाए त्यही बोल्नुहोस्, मञ्चमा बस्नेहरूले मजाले ताली पिटिदिन्छन्, त्यो पनि पाच्य भयो। त्यसकारणले गर्दाखेरि तपाईँको ठुलो पार्टीले जे गर्छु भनेको छ नि, गर्छु भन्न कागजमा लेखेर दिनु त सजिलो छ, तर लेखेर दिएको कुरा ऋषिजी म तपाईँलाई भन्छु, तपाईँको यो प्राइम टेलिभिजनमा 6वटा राजनीतिक दलका 6वटा पत्रकारहरूको सङ्गठनले 6वटा साइनबोर्ड झुन्डायो भने तपाईँ काम गर्न सक्नुहुन्छ? हो, अनि तपाईँ मलाई भन्दै हुनुहुन्छ ठुला पार्टीले त भनेकै छन् नि सुशासन बोकेकै छन्, सुशासनको उनीहरू पनि गर्छन्, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ भन्नेहरू पनि छन् नि त। 6वटा युनियनको बोर्ड झुन्डाएर तपाईँ सुशासन दिन्छु भन्दा तपाईँ पत्याउने, भ्रष्टाचारीलाई कारबाही गर्छु भन्नेले सुशीला के अरे सर्वोच्च अदालतको प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाभियोगी लगाउँछन्? भ्रष्टाचारीलाई कारबाही गर्छु भन्नेले, भ्रष्टाचारीलाई राजदूतदेखि लिएर अन्य आयुक्त पदाधिकारीहरूमा नियुक्त गर्छन्, भ्रष्टाचारीलाई मन्त्री बनाउँछन्। भ्रष्टाचारीलाई जबसम्म हामीले कारबाही गर्न सक्दैनौँ, भ्रष्टाचार अन्त्य गर्न सक्दैन, हाम्रो देशमा विकास हुँदैन भन्ने तपाईँको एजेन्डा हो पहिलो। त्यो एजेन्डा कार्यान्वयन गर्न धेरै गाह्रो छ। गाह्रो छैन नि, किन छैन? हाम्रो देशमा तपाईँलाई थाहा छ काङ्ग्रेस र कम्युनिस्टको चाहिँ प्रभाव छ, उनीहरूको चाहिँ हालिमुहाली छ। के गर्न सक्नुहुन्छ तपाईँले? कुनै संस्थामा
प्रमुख अलिकति इमान भएको क्षमता भएको व्यक्ति भएपछि त्यो संस्था फैलिएको र त्यो संस्था एउटा विधि विधानमा बाँधिएको तपाईँले देख्नुभएको होला नि, होइन? हो, त्यसै गरी विभिन्न स्थानीय तहमा तपाईँको नेतृत्व सही हुने बित्तिकै त्योभन्दा तल भ्रष्टाचार गर्न गाह्रो पर्छ कि। र त्यसले गर्दाखेरि हामी के दाबी गर्दैछौँ भने हामीसँग यस्ता उम्मेदवारहरू छन् जसले हाम्रो प्रमुख एजेन्डा भनेको यो देशमा सुशासन दिने हो, भ्रष्टाचार नियन्त्रण गर्ने हो र सेवा प्रवाह, जनतालाई चाहिएको सेवा डेलिभर गर्ने हो। त्यो कुरामा हामी प्रतिबद्ध। अहिलेको नेतृत्वले काङ्ग्रेस कम्युनिस्टले सेवा प्रवाह गर्न सकेको छैन, उनीहरू चुकेका छन्। चुकेका छन् मात्रै होइन, उनीहरू त रसातलमा पुगेका छन्, होइन? तपाईँ भर्खर देश घुमेर आउनुभयो, तपाईँले लिएर आएको इम्प्रेसन त्यही होइन, होइन? तपाईँले एउटा बाटो ठेकदारलाई दिनुभयो भने ए ग्रेडको ठेकदारले बी ग्रेडकोलाई हस्तान्तरण गर्छ, बीले सी ग्रेडकोलाई हस्तान्तरण गर्छ, सीले डी ग्रेडकोलाई हस्तान्तरण गर्छ, अनि पिच गरेको 1 महिनामा त्यो उकिन्छ, होइन त? यो त एउटा सानो उदाहरण दिएँ मैले, तर देशभरिकै अवस्था यस्तै छ। स्थानीय निकायका जनप्रतिनिधिहरू डोजर लिएर बसेको तपाईँलाई थाहा छ होइन? गिट्टी कारखाना खोलेर बसेको थाहा छ होइन? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको द्वन्द्व भन्ने कुरा हुन्छ। तपाईँले निश्चित जिम्मेवारी लिएपछि निश्चित काम गर्नु हुँदैन। तपाईँ पत्रकारको भएपछि, तपाईँ सम्पादक भएपछि तपाईँले गर्न नहुने कामहरू हुन्छ जुन तपाईँले गर्नु हुँदैन। तर हामी कहाँ त्यो त केही पनि छैन। जब शिक्षामा तपाईँको निजी शिक्षामा लगानी गर्ने व्यक्ति शिक्षा मन्त्री बन्छ, जलस्रोतमा लगानी गर्ने व्यक्ति जलस्रोतमा मन्त्री बन्छ भने यो देशमा तपाईँले भ्रष्टाचार रोक्ने त्यसरी रोकिँदैन। स्थानीय तहमा तपाईँलाई थाहा छ, म त देशभरि घुमिरहेको छु, धेरै भ्रष्टाचार छ, व्यथिति छ, विकृति छ, विसङ्गति छ। जनताका प्रतिनिधिहरू नि व्यापार गरेर बसेका छन्, व्यवसाय सञ्चालन गरेर बसेका छन्। तपाईँले हेर्नुहोस्, राम्रो त हामीले गरेपछि गर्न पायौँ भने देखाउने हो। त्यसै हुनाले अहिले हामी मतदाताहरूलाई एकदमै आग्रह के गरिरहेका छौँ भने आजसम्म उदाहरणको लागि हामी काठमाडौँमा यो अन्तर्वार्ता गर्दैछौँ होइन? काठमाडौँका जनताले दशकौँदेखि आजसम्म चुनेको नेतृत्वले काठमाडौँको हित गर्यो? गर्या छैन नि। यो देश, यो सहर धनीहरूको सुकुम्बासी बस्ती बन्यो, धनीहरूको सुकुम्बासी बस्ती बन्यो हो। यो सहरको सम्पदा क्षयकृत भयो, यो सहर कङ्क्रिटको जङ्गल बन्यो, यो सहर प्रदूषित बन्यो, यो सहरका नदीनालाहरू मासिए, यो सहरका तपाईँको धारा हिटीहरू मासिए, यो सहरका पोखरीहरू मासिए, यो सहरका खुला क्षेत्रहरू मासिए। यो सम्पूर्ण विषयहरूलाई जगेर्ना गर्नको लागि हाम्रा उम्मेदवारहरू सक्षम छन्, हाम्रा उम्मेदवारहरू प्रतिबद्ध छन्, हाम्रा उम्मेदवारहरू साँच्चीकै त्यो परिपक्वता बोकेका छन् भन्ने हाम्रो दाबी हो। र अनुरोध के हो भने दशकौँदेखि गलत ठाउँमा मतदान गर्दै आएको हुनुहुन्छ भने अब विकल्प छ, सही ठाउँमा मतदान गरौँ भन्ने हो। र विकल्प चुन्दाखेरि एउटा कुरा मैले भन्नै पर्ने हुन्छ, कहिलेकाहीँ यो सहरका मतदाताहरू अथवा देशभरका मतदाताहरू त्यो चुनावको बेलामा आउने हावाहुरीमा बहकिएको, धेरैचोटि बहकिएका छन्। हावाहुरीमा बहकिएन भने पुरानो पार्टीको विचार र पुरानो पार्टीको चुनाव चिन्हले बाँधेर कसिएर राखिएका छन्। त्यसले गर्दा के भयो त, सबैले दुःख पायौँ। अब त्यो चिर्नको लागि अब नयाँ आएको विकल्पलाई भोट दिनुपर्छ। र यो म प्रष्टसँग भन्न चाहन्छु, स्वतन्त्र रूपमा आएका उम्मेदवारहरू विकल्प होइनन्, किनभने दिगो दीर्घकालीन र संस्थागत रूपान्तरणको लागि राजनीतिक दलै चाहिन्छ। स्वतन्त्र व्यक्तिको स्थानीय तहमा कुनै औचित्य र प्रभाव हुँदैन, होइन त्यसो भनेको होइन ऋषिजी। यदि संविधानले स्थानीय तहको चुनाव गैरदलीय रूपमा गर्ने भनेर लेख्यो भने सबैको लागि त्यो समान धरातल भयो र सबैले त्यसैभित्र काम गर्नुपर्छ। होइन भनेदेखि राजनीतिक दलको उम्मेदवार, सक्षम उम्मेदवार, इमान्दार उम्मेदवार, परिपक्व उम्मेदवार छान्न जरुरी किन हुन्छ भनेदेखि दिगो दीर्घकालीन र संस्थागत रूपान्तरणको लागि तदर्थ पात्र भएर हुँदैन, त्यो राजनीतिक दलै चाहिन्छ। राजनीतिक दल नचाहिने भए संसारभरि राजनीतिक पार्टी नै किन चाहिन्छ? तर स्थानीय तहको निर्वाचनमा निर्दलीय व्यक्ति चाहिन्छ, निर्दलीय सिस्टममा जानुपर्छ। त्यहाँ चाहिँ दलीय व्यवस्थामा अथवा दलीय व्यक्तिहरू औचित्य रहँदैन भन्नेहरू पनि छन्। छन् नि, व्यवस्था आज जारी छ नि।
त्यो त हेर्नुहोस् 2074 सालको हाम्रो घोषणापत्रमा हामीले स्थानीय तहको चुनाव गैरदलीय हुनुपर्छ भनेरै लेख्यौँ हो। तर लेख्नुको अर्थ जस्तो हामीले संघीयता खारेजी भनेर भनेका छौँ, संघीयता खारेजी भन्नुको अर्थ हामी प्रदेशको निर्वाचनमा भाग लिँदैनौँ भने त होइन नि। यो संविधानबाट बाहिर बस्छौँ अनि संविधान च्यात्छौँ, संविधान जलाउँछौँ भने होइन नि। संविधानले त्यो व्यवस्था गर्यो भने त्यो सबैको लागि समान स्थिति भयो। त्यो स्थितिमा सबैले गैरदलीय रूपमा लड्नुपर्छ र त्यसले सम्पूर्ण राजनीतिको चरित्रलाई फरक पारिदिन्छ। तर अहिले चाहिँ तपाईँको मतदाताले गर्नुपर्ने के हो भने राजनीतिक दलले जुन किसिमको भूमिका खेल्न सक्छ परिवर्तनको लागि र अहिलेको व्यवस्था पनि त्यस्तै छ, त्यो एउटा तदर्थ व्यक्तिले खेल्न सक्दैन। त्यसो भए अब काठमाडौँ महानगरपालिकामा अहिले जसरी उम्मेदवारहरू मैदानमा आएका छन् तपाईँले हेर्नु भएको छ, नेपाली कङ्ग्रेसले सिर्जना सिंहलाई, एमाले र केशव स्थापितलाई तपाईँको पार्टीले पनि जसरी उम्मेदवारी दिएको छ, मलाई भन्नुहोस् त उहाँहरूको तपाईँ कसरी तुलना गर्नुहुन्छ? हेर्नुहोस्, हाम्रो पार्टीले समीक्षा बास्कोटालाई मेयर र कीर्ति तुलाधरलाई उपमेयरको रूपमा प्रस्तुत गरेको छ। समीक्षा बास्कोटा 38 वर्षको हुनुहुन्छ, काठमाडौँ स्कुल अफ लबाट उहाँले ग्रेजुएसन गरेपछि अमेरिकाबाट लमै कानुनमै स्नातकोत्तर गरेर फर्किनुभयो र मेयर र उपमेयरको धेरै कामहरू कानुनी मामिलासँग जोडिन्छ। त्यसपछि उहाँ विवेकशील साझा पार्टीको पूर्व बागमती प्रदेश संयोजक हुनुहुन्थ्यो, केन्द्रीय कार्य सम्पादन समितिको सदस्य हुनुहुन्छ। उहाँ यो राजनीतिक उतार चढावबाट निखारिएको महिला पनि हो, त्यसको साथमा उहाँ सफल व्यवसायी पनि हो, त्यसै गरी कानुन पहिला अभ्यास गरेको व्यक्ति पनि हो। उहाँ अत्यन्तै सक्षम हुनुहुन्छ, उहाँ जसरी बोल्नुहुन्छ, जसरी विषयवस्तु बुझ्नुहुन्छ र काठमाडौँको बारेमा जस्तो धारणा राख्नुहुन्छ, उहाँ सबैभन्दा सक्षम भन्ने हाम्रो दाबी हो। त्यसमाथि उहाँ महिला पनि हो, किनभने हामी बारम्बार कुनै प्यानलमा महिला भएन भने प्यानल पुरुषहरूको मात्रै भनेर कति आलोचना गर्छौँ होइन, महिला खोइ भन्छौँ। हामीले त काठमाडौँ महानगरपालिकाको इतिहासमै पहिलोचोटि मेयर पनि उपमेयर पनि महिला अगाडि सारेका छौँ। हाम्रो उपमेयरको उम्मेदवार कीर्ति तुलाधर भनेको नेपाल जेसिस भनेको 50-60 हजारको सङ्गठन हो। त्यो सङ्गठनको आजसम्म नेपालमा जम्मा 3 जना मात्रै महिला राष्ट्रिय अध्यक्ष भएका छन्, त्यसमध्येको एकजना कीर्ति तुलाधर हो। उहाँ दक्षिण एसियाबाटै अन्तर्राष्ट्रिय जेसिसको पहिलो उपाध्यक्ष पनि हो। त्यसै गरी उहाँ अहिले उराव समाज भन्ने ठुलो एउटा समाज छ, एउटा त्यसको अध्यक्षता पनि उहाँले गर्नुहुन्छ। भनेको यस्ता सक्षम महिलाहरू अगाडि सार्दाखेरि पनि हामीले प्रवर्धन गर्न सकेनौँ भने महिला सशक्तिकरण र महिला नेतृत्वको हामीले कार्यशाला गोष्ठीमा र विभिन्न बहसमा छलफल मात्रै तर कङ्ग्रेसको प्रभाव छ काठमाडौँमा। तपाईँले हेर्नु भएको छ हरेक निर्वाचनमा उनीहरूले जितिरहेछन्। तपाईँले 2074 सालमा जसरी आफूलाई चुनावमा होम्नु भएको थियो, तपाईँको पार्टी विवेकशील साझा पार्टी आएको थियो, त्यतिखेर रञ्जु दर्शनलाई तपाईँले अगाडि सार्नु भएको थियो, उहाँले जित्न सक्नु भएन, फेरि जित्न सक्नुहुन्छ तपाईँको उम्मेदवारले? आदर दिनुहोस् आज। हेर्नुहोस्, मलाई एउटा चिन्ता लाग्ने कुरा के हो भने ऋषिजी, अङ्ग्रेजीमा एभ्री सोसाइटी डिजर्भ्स अ लिडर, एभ्री सोसाइटी गेट्स अ लिडर द्याट इट डिजर्भ्स भनेर भनिन्छ। हरेक समाजले आफ्नो औगात अनुसारको नेता प्राप्त गर्छ भनेर भनिन्छ होइन। कहिलेकाहीँ मलाई के लाग्छ भने हामी नै यो अयोग्य भाव हो कि, किनभने 74 सालमा पनि डाक्टर सूर्यराज आचार्य जस्तो व्यक्ति उम्मेदवार हुनुहुन्थ्यो, हार्नुभयो। चितवनमा अहिले हाम्रो पार्टीको प्रवक्ता शरदराज पाठक युवा भन्छौँ हामी, एकदम युवा, पढे लेखेको युवा, सक्षम युवा, प्रचण्डसँग लड्नुभयो, हार्नुभयो। म प्रकाश कान्छीसँग लडेँ, हारेँ। किशोर थापा जस्तो नपाइसक्नु मेयरको लागि नपाइसक्नु उम्मेदवार हामीले काठमाडौँमा प्रस्तुत गऱ्यौँ। विद्यासुन्दर साक्यलाई काठमाडौँको जनताले जिताइदिएर 5 वर्ष कस्तो हालत भयो सहरको। यो घटना मात्रै होइन, योभन्दा अगाडिको पनि हेर्नुहोस् न, स्थिति त्यही हो। भनेपछि कतै हामी अयोग्य त छैनौँ, कहाँनिर के मिलिरहेको छैन। केशव स्थापित र सृजना सिंहले भन्नुभएको छ अब काङ्ग्रेस र कम्युनिस्टकै अखडा हो काठमाडौँ भनेको, अरूले जित्नै सक्दैन हो। अब काठमाडौँको जनताले सूर्य र रुखले लगाएको रङ आफूबाट धुने कि नधुने सोच्नु पर्यो होइन। र सोच्दाखेरि तपाईँको अर्को पक्षमा साँच्चीकै राम्रो उम्मेदवार छ भने त्यो उम्मेदवारलाई साथ दिनु पर्यो। साथ नदिने हो भने हे भगवान्, दुःख पाउने त यहीँको बासिन्दाले हो नि, अथवा देशभरिका जनताले राम्रो उम्मेदवार नछान्दाखेरि त आफ्नो क्षेत्रमा दुःख पाउने हो नि। यो दुःख त हामीले
वर्षौँदेखि पायौँ। हामीले भनिराखेको छौँ हामी काठमाडौँमा कसरी नेवा सम्पदा संस्कृतिको सम्वर्धन गर्छौँ, हामी कसरी यहाँका नदीनाला सफा गर्छौँ, हामी कसरी पोखरीहरू सफा गर्छौँ, हामी कसरी काठमाडौँको फोहोर व्यवस्थापन गर्छौँ, हामी कसरी काठमाडौँको ट्राफिक व्यवस्थापन गर्छौँ, कसरी हामी नसक्ने कुरा प्रतिबद्धता नै जनाउँदैनौँ, खालि सक्ने कुरा मात्रै गर्छौँ भनेर हामीले काठमाडौँ लगायत देशका अन्य सहरहरूमा भनिरहेका छौँ। हामीले पाटनमा ललितपुरमा त्यही भनेका छौँ होइन, अरू सहरहरूमा नि गाउँहरूमा नि हामीले त्यही भनेका छौँ। त्यसकारणले हामीलाई एक मौका दिनु पर्यो ऋषिजी, एक मौका हामीले जित्यौँ र एक मौका पायौँ भने हामीले गर्न सकेनौँ भने हामीलाई अर्कोचोटिदेखि विश्वास नगर्नुहोस्, केही फरक पर्दैन। तर गर्ने मौकै पाएनौँ भने त हामीले कसरी देखाउने? तपाईँलाई थाहा छ जस्तो गणेशमान सिंह भनेको 2046 सालको जनआन्दोलनको कमान्डरहरू सचमुच कमान्डर होइन, एकदम सबैले मानेको नेता हो नि। 2048 सालको निर्वाचनमा काठमाडौँवासीले उहाँको श्रीमती र छोरालाई प्रकाशमान सिंह र मङ्गलादेवी सिंहलाई हराए। अहिले आएर यो महासङ्ग्राममा काठमाडौँको मेयरमा सृजना सिंह आउनु भएको छ, गणेशमान सिंहको बुहारी होइन। हराउन त अरूलाई त गाह्रो पर्ला नि यसपटक त। यस्तो हो, मेरो बाजेले घिउ खाथ्यो हासुङ सुङ भनेर चाहिँ अब हुँदैन ऋषिजी। अब हो गणेशमानजीलाई म उच्च सम्मान गर्छु होइन। वास्तवमा भन्ने हो भने अहिलेको राजनीति गर्नेहरूले त्यति बेला गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, तपाईँको मनमोहन अधिकारी होइन, बिपी कोइरालाबाट सिक्नुपर्ने गुणहरू प्रशस्त छ। म उच्च सम्मान गर्छु। तर मैले अब उहाँहरूलाई देखाएर म उहाँहरूकै पार्टीको भनेर अथवा उहाँहरूकै परिवारको विरासत भनेर चाहिँ भोट पाइँदैन, माग्नु हुँदैन, त्यो माग्नु उचित पनि हुँदैन र दिनेले त्यो आधारमा दिनु पनि हुँदैन। दिनेले इमान्दारी, क्षमता र परिपक्वता, मैले तीनवटा अहिले विशेषता भन्ने गरेको छु। सामान्यतया इमान्दारी हुनै पर्यो, क्षमता हुनै पर्यो। त्यो क्षमता भनेको त्यो सबै क्षमता आफैमा हुन्छ भन्ने कुरा होइन। तर जस्तो भन्नुहोस् न, कतिपय साथीहरूले विभिन्न प्राविधिक कुराहरू गरिराखेको म देख्छु होइन। फोहोरहरू कसरी छुट्याउने, नवीकरण गर्न सकिने फोहोर, नसकिने फोहोर कसरी छुट्याउने होइन, के गर्ने, कसो गर्ने भनेर एकदम प्राविधिक विषयहरूमा छलफल गरिराखेका पनि म देख्छु। त्यो त प्राविधिक दक्षता त लिन सकिहालिन्छ नि तपाईँ पोजिसनमा भएपछि। तपाईँको कमन सेन्स हुनु पर्यो, तपाईँको दूरदृष्टि हुनु पर्यो, सहर रूपान्तरणको भिजन हुनु पर्यो र त्यसअनुसारका आवश्यक जनशक्तिसँग तपाईँले काम गर्न सक्नु पर्यो र त्यो क्षमता हाम्रा देशभरिका उम्मेदवारमा छ भन्ने हाम्रो दाबी। अब तपाईँले चिनेको केशव स्थापितले काठमाडौँवासीको चाहना पुरा गर्न सक्नुहुन्छ, काठमाडौँलाई सुधार गर्न सक्नुहुन्छ, तपाईँलाई के लाग्छ? उहाँका अन्य पक्षहरूको त म कुरै गर्न चाहन्न होइन। अब यहाँ त कस्तो भइदियो भने तपाईँसँग पुरानो पार्टीको विरासत छ, तपाईँ उडन्ते गफ गर्नुहोस्, तपाईँ फिरन्ते गफ गर्नुहोस्, तपाईँ अत्यन्त अतार्किक गफ गर्नुहोस्, तपाईँ हावादारी कुरा गर्नुहोस्, तैपनि बर्र ताली पिटिन्छ। समस्या त्यहाँ पनि छ। समस्या चुनिने जनप्रतिनिधिमा मात्रै होइन, समस्या अहिले हामीले भनिराखेका भ्रष्ट नेताहरू जसबाट जनता आजित भइसके भनेर भन्छौँ नि, रेस्टुरेन्ट जाने अनि मेनु पल्टाउने अनि त्यही भ्रष्ट भनेकोलाई भोट हाल्ने, त्यही मोमो खाएपछि त अनि भ्रष्ट त भइहाल्छन् नि। अनि हामी गर्छु भनेर आउँदाखेरि हेर्नुहोस्, कहिलेकाहीँ त मलाई लाग्छ ऋषिजी, मानिलिउँ केही मानिसहरू हुनुहुन्छ जसले मलाई यसरी खेद्नुहुन्छ, निरन्तर खेद्नुहुन्छ। राम्रो काम गर्दा एक शब्द त्यहाँ प्रशंसाको शब्द झर्दैन, तर अरू बेला मौका पाउने बित्तिकै निरन्तर खेद्नुहुन्छ। र मलाई कहिलेकाहीँ लाग्छ, ए बाबा मैले प्रयास गरेँ 5 वर्ष होइन, मानिलिउँ म यो राजनीतिक प्रयासबाट माइनस भइदिएँ भने, बाहिरिदिएँ भने मानिलिउँ यो सबै राजनीति बन्थ्यो त, यो सबै देश बन्थ्यो त होइन? बन्दैन थियो नि। मैले खराबी गरेको छु र, मैले फट्याइ गरेको छु, मैले धुर्त्याइ गरेको छु, मैले बेइमानी गरेको छु, हो तपाईँसँग नमिल्ने विचार मैले लिएँ होला, त्यो भने भिन्दै कुरा हो। तर यस्तो बिन्दुमा पुगेको कहिलेकाहीँ महसुस हुन्छ कि मानिलिउँ म माइनस हुने हो भने यहाँको सबै कुरा ठिकठाक हुन्छ जस्तो ढङ्गबाट
त्यो निरन्तर आइरहेको छ। तपाईँको निरन्तर त अब हुन त तपाईँ पनि पत्रकार, तपाईँले पनि त्यो महसुस गर्नुभयो होला। तर बिहान उठ्दा त्यही, बेलुका उठ्दा सुत्दा त्यही, होइन, दिउँसो त्यही, खाने बेला त्यही, डुल्ने बेला त्यही, सधैँ त्यस्तो देख्दाखेरि चाहिँ कहिलेकाहीँ के लाग्छ भने के अपराध गरिरहेको छु र मैले यो भने जस्तो पनि महसुस। किन तपाईँले पार्टी गठन गरिसकेपछि धेरैले के सोचेका थिए भन्दाखेरि भारतमा जसरी आम आदमी पार्टी आइरहेछ उदय भयो नि त, केजरीवाल जस्तो रविन्द्र मिश्र बन्न सक्नुहुन्छ, तर तपाईँले चाहिँ पार्टीलाई हाँक्न सक्नु भएन नि। यस्तो हो, पार्टी छिन्न भिन्न भयो नि। यस्तो भयो नि ऋषिजी, जब तपाईँ पार्टीलाई वैचारिक ध्रुवीकरणमा लैजानुहुन्छ पार्टीमा उथल पुथल हुन्छ, त्यो स्वाभाविक हो। अब अहिले पार्टी तपाईँले जुन हाँक्न सक्नु भएन भन्ने प्रश्न गर्नुभयो, वैचारिक ध्रुवीकरणमा पार्टी लैजाने निर्णय नगरेसम्म त त्यो पार्टी त ठिकठाक चलिरहेको थियो नि त। तपाईँले त्यस्तो केही पनि सुन्नुभएको थिएन। अलिअलि विवाद सबै पार्टीमा हुन्थ्यो तर ठिकठाकै थियो, होइन। तर जब म लगायत केही साथीहरूलाई के अनुभूति भयो भने यो जुन दिशामा हामी पार्टी लगिराखेका छौँ यसले यो देशको हित गर्दैन भन्ने जब अनुभूति भयो, र मेरो एउटा निरन्तरको भनाइ के हो भने मलाई यो देश बिगार्ने अर्को पार्टी बनाउनु छैन। बरु म बगैँचामा रुखमा पानी हालेर बस्छु, फुलमा पानी हालेर बस्छु, तर मलाई देश बिगार्ने अर्को पार्टी बनाउनु छैन। त्यसकारणले वैचारिक ध्रुवीकरणमा लानै पर्छ भनेर वैचारिक ध्रुवीकरणमा लगियो। वैचारिक ध्रुवीकरणको परिणामस्वरूप के भयो त, तपाईँले भनेको जस्तो पार्टी चाहिँ एकदमै उथल पुथलपूर्ण स्थितिमा गयो। अब यो टनेलभित्र पसिसकेको छ, टनेलबाट ननिस्केसम्म यसले मुक्ति कसरी निकालिन्छ टनेलबाट? अब टनेलबाट गाह्रो छ, चुनौती सकस छ नि रविन्द्रजी। यस्तो छ नि, तपाईँ प्रक्रियागत ढङ्गबाट गयो भने त प्रक्रिया हुन्छ नि, होइन। प्रक्रियाबाट भागेर तथानाम गरेपछि त समस्या भइहाल्छ, तर प्रक्रियागत ढङ्गबाट गएपछि एउटा न एउटा समाधान निस्किहाल्छ, त्यो स्वीकार्नु पर्ने हुन्छ। तपाईँको विरुद्ध मोर्चाबन्दी कसिएको छ, धेरैले भनेका छन् रविन्द्र मिश्रलाई पार्टीबाट हटाउनुपर्छ, बर्खास्त गर्नुपर्छ, अबजस्त गर्नुपर्छ। किन यस्तो किसिमको चाहिँ बहस हुन्छ तपाईँको पार्टीभित्र, विपक्षी साझा पार्टीभित्र? मैले फेरि पनि भने वैचारिक ध्रुवीकरणको कारण यो बिन्दुमा पुगेको हो, र मेरो धारणा चाहिँ के हो भने बहुसङ्ख्यक साथीहरूले रविन्द्रजी भएन, तपाईँले लिएको विचार पनि भएन, तपाईँको नेतृत्व पनि भएन भनेर भन्नुहुन्छ भने म हटिदिइहाल्छु नि। चाहनुहुन्न, अध्यक्ष बनिरहन चाहनुहुन्छ भन्ने आरोप छ नि तपाईँलाई। बहुसङ्ख्यकले हटाउँछु भनेर प्रक्रियागत ढङ्गबाट हटाइदिनुहोस् न, म हटिहाल्छु नि, बस्छु भनेर नि पाउँछु। यो देशको नियम कानुन छ नि, निर्वाचन आयोगको ऐन छ, होइन, अनि म बस्छु भनेर पाउँदिनँ नि। पार्टीभित्र तपाईँको विपक्षमा बहुमत छैन? विपक्षी साझा पार्टीमा आजको दिनमा विपक्षमा बहुमत भइदिए भए अहिलेसम्म म भइरहेको थिएँ त अध्यक्ष। तपाईँले बाहिर हस्ताक्षर पार्टीमा छ नि, भइरहेछ, तपाईँको विरुद्ध चाहिँ विभिन्न किसिमको तिक्रमहरू त भइरहेछ। मैले बाहिर आएर बोलेन, कसैको आलोचना गरेन, प्रतिवाद गरेन भन्दैमा आलोचना गर्नेहरूले, आरोप लगाउनेहरूले जे भने त्यही साँचो हुन्छ र? हुँदैन नि। तपाईँको विरुद्ध हस्ताक्षर भयो अरे नि त, हस्ताक्षर बुझाएको छ बहुमतका साथ। कसले भन्यो बहुमतका साथ? मलाई एकचोटि देखाइदिनुहोस् त, कहाँ छ त्यो बहुमत? केन्द्रीय समितिमा तपाईँको पक्षमा बहुमत छ आजको दिनमा विपक्षी साझा पार्टीमा? नभएदेखि म अध्यक्ष कसरी रहन्छु? हो, त्यो हस्ताक्षर लगेर साथीहरूले बुझाउनु भएको हो। निर्वाचन हस्ताक्षरको आशय के थियो? तपाईँलाई हटाउने कि राख्ने कि तपाईँलाई सुधार्ने? यस्तो हो, अब कतिपय साथीहरूलाई चाहिँ तपाईँको एकदमै गलत ढङ्गबाट यो बैठक बोलाउँ, रविन्द्रजीलाई चाहिँ ठिक ठाउँमा लिएर आउँ वैचारिक रूपमा भन्ने हिसाबले हस्ताक्षर गराइयो भनियो। त्यसै हुनाले कयौँ साथीहरूले त्यो हस्ताक्षर फिर्ता पनि लिइसके, तर कतिपय साथीहरूले चाहिँ होइन, रविन्द्रजीलाई हटाउनै पर्छ किनभने रविन्द्रजीको विचारसँग हामी सहमत हुन सक्दैनौँ भन्ने धारणा छ। ठिकै छ, मलाई त्यसमा केही पनि समस्या छैन। तपाईँ र मिलन पाण्डेको बिचमा कुरा कसरी बिग्रियो भन्नुहोस् त? कारण के हो? जनता जान्न चाहन्छन्, आज बताइदिनुहोस् त। तपाईँको बिच यति राम्रो सम्बन्ध थियो विगतमा। हाम्रो अहिले पनि राम्रो सम्बन्ध छ, खालि हाम्रो वैचारिक रूपमा अलिकति हामी नदीका दुई किनार हाम्रो मिलन असम्भव छ भने जस्तो विचारको एउटा किनार अर्को विचारको अर्को किनार भइदियो, त्यो मात्रै। त्यसो मिलन पाण्डे गणतन्त्रवादी, तपाईँ राज संस्थावादी, नमिलेको कुरा त्यही हो? होइन, हामीले जब विचारभन्दा माथि देश दस्तावेज ल्यायौँ त्यसमा हामीले के भनेका छौँ भने स्थानीय तहलाई पुनर्संरचना गर्दै त्यसलाई अझ सुदृढ र बलियो बनाउने, संघीयता खारेज गर्ने
र धर्मनिरपेक्षताबारे जनताको राय लिने भनेका छौँ। यो दुवै एजेन्डामा उहाँहरूको विमति रहेको। त्यसो भए तपाईँ आज हाम्रो देशलाई हिन्दू राष्ट्र नेपाल बनाउन चाहनुहुन्छ, हामी- तपाईँको भिजन भएको रविन्द्रजी क्लियर कट बताइदिनुहोस् आज। यस्तो हेर्नुहोस् ऋषिजी, त्यो हिन्दू राष्ट्र बनाउने भनेर त्यो दस्तावेजमा कहीँ पनि लेखिएको छैन, कहीँ पनि लेखिएको छैन हिन्दू राष्ट्र बनाउने भनेर। जनताको राय लिने भनेर भनिएको छ। जनताको राय लिने भनेको त्यो हिन्दू राष्ट्र बनाउने पनि भनिएको होइन, त्यो बौद्ध राष्ट्र बनाउने पनि भनिएको होइन, त्यो धर्मनिरपेक्ष बनाउने भनेको पनि होइन, जनताको राय लिने भनेको। जनताको राय लिँदाखेरि यदि जनताले तपाईँलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर भन्यो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर? तपाईँले अघि ठ्याक्क भर्खर भने भन्नुहोस्। होइन लोकतन्त्र मान्छु भनेर। लोकतन्त्रमा जनताले भने जनताले लोकतन्त्रमा मत दिए भने गुन्डा पनि सांसद हुन्छन्, मान्छे मारेर आउने अदालतले प्रमाणित चाहिँ नगरिसकेको तर अदालतले सजाय चाहिँ नदिइसकेको मान्छे मारेर आउने मान्छे पनि सांसद हुन्छन्। होइन, लोकतन्त्र कम्स एज अ प्याकेज। लोकतन्त्रमा तपाईँले मलाई मनपर्ने कुरा चाहिँ स्वीकार्छु, मलाई मन नपर्ने कुरा स्वीकार्दिन भन्न पाउनुहुन्न। होइन, त्यसो गणतन्त्र हाम्रो देशमा असफल भयो, हिन्दू राष्ट्र नेपाल बनाउनुपर्छ भने तपाईँको अभियान हो, ठ्याक्कै भनिदिनुहोस् आज जनतालाई। जनतालाई मैले ठ्याक्कै त भनेको छु, हिन्दू राष्ट्र बनाउने भनेर पनि भनेको छैन, बौद्ध राष्ट्र बनाउने भनेको किन छैन। नभनेको? तपाईँ हिन्दू राष्ट्रको पक्षमा होइन रविन्द्र मिश्र? जनताको राय लिने पक्षमा हो। अहिलेको अवस्थामा जनताको राय लिने पक्षमा हो। जनताको राय चाहियो यो विषय, किनभने यो विषय धेरै गिजोलियो, जनताको राय चाहियो भनेर। अब जनताको राय लिनको लागि त जनमत-सङ्ग्राममा जानु पर्यो, कोही तयार छैनन्। हो त, तपाईँले माग त गर्न पाइयो नि, होइन? विप्लवले माग गर्न पाइयो, तपाईँको शेरबहादुर देउवाले माग गर्न पाइयो, ओलीले माग गर्न पाइयो, सबैले माग गर्न पाए, सबै पार्टीले माग गर्न पाए नि। माग गर्ने बित्तिकै त्यो माग पुरा हुन्छ भन्ने कुरा होइन नि। अनि तपाईँ लोकतन्त्रमा, विधिको शासनमा, कानुनी राज्यमा एकदम प्रतिबद्ध व्यक्ति हो, एकदमै प्रतिबद्ध व्यक्ति हो। तर आज आएर तपाईँमाथि किन यस्तो गम्भीर आरोप लगाइन्छ? रविन्द्र मिश्र भनेको चाहिँ अब राजावादी भन्नुभयो, राज संस्था चाहिन्छ भनेर भन्न थाल्नुभयो। ऋषिजी, मानिलिउँ कोही मान्छेले राज संस्था चाहिन्छ भन्यो अथवा अहिले त्यो प्रष्ट एजेन्डा उठाउने एउटा पार्टी छ, होइन? ऊ लोकतन्त्रवादी होइन, उसले विधि विधान यो देशको मानेको छैन। अनि विचार फरक भयो भन्दैमा यो देशको विधि विधान मानेको छैन, होइन, लोकतन्त्र मानेको छैन भन्न मिल्दैन। होइन, जनताले फालेको कुरा हो नि राज संस्था भनेको, चाहिँदैन भनेर 62-63 सालको जनआन्दोलन, त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ नि? त्यतिखेर तपाईँ पत्रकारको रूपमा जनताको पक्षमा हुनुहुन्थ्यो। ऋषिजी, अब हामी यो अर्को किसिमको बहसमा प्रवेश गऱ्यौँ, होइन? तर वास्तविकता के हो भने तपाईँले जनता भनेर सोलो डोलो रूपमा भन्न मिलेन। तपाईँ जस्तो पत्रकारले जनता भनेर सोलो डोलो रूपमा भन्न मिलेन के? त्यसलाई नमान्ने ठुलो मत रहेछ भन्ने त आज पनि देखिँदैछ नि, देखिँदै छैन र? अनि तपाईँको दृष्टिकोण मिलेन भन्दैमा तपाईँले अर्को पक्षलाई दानवीकरण गर्ने, त्यस्तो ठिक भएन। तर तपाईँलाई त दानवीकरण गरिएको छ पछिल्लो समय। रविन्द्र मिश्रमाथि त खन्डेका छन् मान्छेहरू राज संस्थावादी भयो भनेर। हेर्नुहोस्, हाम्रो समाजको यो विडम्बना हो कि हामी प्रशंसा पनि अत्यधिक गर्छौँ र दानवीकरण पनि अत्यधिक गर्छौँ। त्यो सन्तुलित समाजको चरित्र होइन। त्यसो भए हाम्रो देशमा आजको दिनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन भनेर तपाईँ भन्न सक्नुहुन्छ? त्यो त जनताले, नेपालको संविधानले नै पनि विकल्पका बाटोहरू दिएका छन् र जनताले चाहे भने हरेक कुराको विकल्प त हुँदो रहेछ नि त, होइन? राज संस्थाको विकल्प भयो, त्यसै गरी तपाईँको एकात्मकताको विकल्प भयो, त्यसै गरी हिन्दू राष्ट्रको विकल्प भयो भने भोलि चाहिँ विकल्पै छैन भनेर एकजना राजनीतिक कर्मीले बसेर विकल्पै छैन भनेर भन्न मिल्छ? त्यस्तो कुरामा त्यस्तो अपरिपक्व काम गर्छ। त्यसो दलीय व्यवस्थाको विकल्प चाहिँ छैन। लोकतन्त्रमा दलहरू हुन्छन्, विभिन्न पार्टीहरू हुन्छन् र लोकतन्त्र भनेको विभिन्न दलहरू मिलेरै बनेको हुन्छ। त्यसको चाहिँ लोकतन्त्र मानेसम्म त्यसको विकल्प हुँदैन। त्यसो भए संहिता चाहिँ हाम्रो देशको लागि चाहिँदैन, रविन्द्र मिश्रको मत त्यही हो। संहिता त घातक छ भनेर मैले कसरी घातक छ संहिता? आज संहिताले गर्दा विकास हो भनेर भन्नेहरू छन्। उपेन्द्र यादवको, बाबुराम भट्टराईको हेर्नु तर्क। अघि भर्खर तपाईँले स्थानीय तहमा व्यापक भ्रष्टाचार छ भन्नुभयो, होइन? अनि स्थानीय तह भने तपाईँको अहिले जुन प्रकृतिको संघीयता छ त्यसैको परिणाम हो कि होइन? त्यसै हुनाले संघीयताले आर्थिक रूपमा गरेको भ्रष्टाचार, जसलाई यहाँ एकदमै विभिन्न तपाईँले डेटा अहिले मैले बिर्सेँ, तर प्रतिशतमा भन्ने हो भने सबैभन्दा बढी भ्रष्टाचार अहिले
स्थानीय तहमा छ भन्ने कुरा त प्रश्न छ होइन। आर्थिक भार र भ्रष्टाचारको पक्षलाई छोडेर मैले चाहिँ सङ्घीयता यो देशको स्वाधीनता सार्वभौम सत्ता भू राजनीतिको लागि पनि घातक छ भन्ने मेरो राय हो। त्यसो संहिता हाम्रो देशको लागि अभिशाप भयो त रविन्द्रजी? आजको दिनमा जनता जान्न चाहन्छन्। सङ्घीयता अहिले नै अभिशापको रूपमा पूर्ण रूपले मुखरित नभइसकेको भए पनि नेपाल जस्तो भू राजनीतिक अवस्थामा भएको देश, नेपाल जस्तो नैतिक धरातल अत्यन्त क्षयीकृत भएको देश, नेपाल जस्तो भ्रष्टाचारको सूचीमा जहिले पनि पुछारमा पर्ने देश, नेपाल जस्तो जात जाति भाषा भाषीहरूले को विविधता भएको देशमा सङ्घीयता अभिशापै हुन्छ भविष्यमा गएर। तर तपाईँले हेर्नु भएको छ मधेस बेस पोलिटिकल पार्टीको भनाइ छ, तर्क छ, संहिता भएन भने देश टुक्रन्छ। हाम्रो पार्टीहरूको विडम्बना के हो भने पार्टीहरू छन्, पार्टीहरूले त्यो सम्पूर्ण समाजलाई क्याप्चर गरेर राखेका छन् होइन, राजनीतिक मायाजालमा फसाएर राखेका छन्। त्यो कारणले गर्दाखेरि पार्टीले उठाएको एजेन्डा नै आम एजेन्डा हो भन्ने हाम्रो धारणा बन्न जान्छ। मधेसमा तपाईँ जानुभयो भने सङ्घीयता विरोधी धेरै ठुलो जनमत पाउनुहुन्छ तपाईँले। त्यसो भए अब तपाईँ र राष्ट्रिय प्रजातन्त्र पार्टीको बिचमा एउटा सहकार्य एकता र मिलेर जाने सहमति भइसकेको थियो, कहाँ चाहिँ तपाईँहरू असफल हुनुभयो मलाई बताउनुहोस् त। आज रविन्द्र मिश्रजी एकदम खुलासा गरिदिनुहोस् त, जनता जान्न चाहन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी को नेतृत्वसँग अनौपचारिक रूपमा कुराकानीहरू भएको हो र हामी मिल्दाखेरि यो देशको राजनीतिको स्वरूप बदलिन्छ र हामी हस्तक्षेपकारी बिन्दुमा पुग्छौँ र हस्तक्षेपकारी बिन्दुमा पुगेपछि तपाईँले अघि केजरीवालको उदाहरण दिनुभयो, अनि डेलिभर गरेर देखाउन सक्छौँ होइन, नत्र वैचारिक रूपमा बाँधिएर बस्छौँ तर तपाईँ साँच्चीकै त्यो डेलिभर गर्न सक्ने बिन्दुमा नपुगेसम्म देश रूपान्तरण गर्न त सकिँदैन। र हाम्रो एउटा बुझाइ के थियो भने हामी दुईटा, यो अनौपचारिक बुझाइ मैले भन्दैछु, हामी दुईटा सँगै आयौँ भनेदेखि यो देशको राजनीति ठ्याक्कै बदलिन्छ र हामी त्यो हस्तक्षेपकारी बिन्दुमा पुग्न सक्छौँ जहाँबाट हाम्रो देशभरि परिवर्तनको त्यो लगाव बोकेर आगो बोकेर राजनीति कहिले नगरे पनि राजनीतिमा होमिएका देशभरिका साथीहरू हुनुहुन्छ। उहाँहरू कोही वडा अध्यक्ष बन्नुहुन्छ, कोही नगर प्रमुख बन्नुहुन्छ, कोही तपाईँको विभिन्न ठाउँमा उहाँहरूले ठाउँ पाउनुहुन्छ, अध्यक्ष बन्नुहुन्छ होइन, र त्यसपछि नै उहाँहरूले साँच्चीकै परिवर्तनकारी भूमिका खेल्न सक्नुहुन्छ। त्यसो हुनाले त्यो शक्ति निर्माण हुन्छ र त्यो शक्ति निर्माण गर्नको लागि पर्याप्त आधार छ भनेर हाम्रो बिचमा कुराकानी भएको हो। तर कुराकानी गर्दाखेरि दुई पक्ष मिल्नुपर्ने थियो, कसरी सहकार्य हुन सकेन, एकता हुन सकेन। यस्तो छ हाम्रो पार्टीमा पनि यो एकता यस्तो हुनु हुँदैन भन्ने किसिमको सोच भएका साथीहरू हुनुहुन्छ र उतापट्टि पार्टीमा पनि धेरै चाहिँ यो मिल्नुपर्छ नै भन्ने धारणा भएको। तर केही व्यक्तिहरू चाहिँ विभिन्न प्राविधिक राजनीतिक विषयहरू हुन्छ नि, ती विषयहरूमा अलिकति अल्मलिएको र त्यो विषयहरूमा चाहिँ उहाँहरूले समाधान गर्न नसकेको भन्ने हाम्रो बुझाइ छ। राप्रपा र विवेकशील साझा पार्टी मिल्दाखेरि वैकल्पिक शक्तिको रूपमा तपाईँ आउन सक्नुहुन्छ? त्यो त तपाईँको हेर्नुहोस्, वैकल्पिक भनेर यहाँ अलिकति वैकल्पिकको चित्र फरक ढङ्गबाट कोर्ने गरिएको छ होइन। वैकल्पिक भनेको मूल रूपमा सुशासन दिन सक्ने, भ्रष्टाचार नियन्त्रण गर्न सक्ने र सेवा प्रवाह गर्न सक्ने पार्टी हो। त्यो नभएर वैकल्पिक पार्टीको आवश्यकता पर्या हो नि त होइन हो। त्यो ठाउँमा चाहिँ हामी ठुलो शक्ति बनेर पुग्न सक्छौँ भन्ने। रविन्द्र मिश्र राजा निगदेल मिल्दाखेरि ठुलो शक्तिको रूपमा आउन सक्छ आगामी निर्वाचन भन्ने तपाईँको निष्कर्ष हो? यो मेरो पनि अब कैयौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूको पनि त्यो किसिमको बुझाइ हो र आम जनतामा पनि धेरैबाट त्यो किसिमको बुझाइ हामीले पाएको। अहिले तत्कालको लागि टरेको हो एकता, राप्रपा र तपाईँहरूको बिचको एकता? अब अहिले तत्काल यो सबैजना हामी यो चुनावमा केन्द्रित छौँ होइन। कहिले पनि एकता ध्रुवीकरणका विषयहरू ठ्याक्कै ढोकाबन्द हुँदैन, तर ढोकाबन्द नभए पनि त्यसमा मिलाउनु पर्ने प्राविधिक विषयहरू हुन्छ, त्यसमा मिलाउनु पर्ने राजनीतिक विषयहरू हुन्छ होइन, त्यसमा मिलाउनु पर्ने राजनीतिक मुद्दाका विषयहरू पनि हुन्छ। त्यसो हुनाले यो त्यति सजिलोसँग हुँदैन, किनभने अनौपचारिक कुरा हुँदाखेरि बढी हल्लाखल्ला भयो होइन
त्यो हल्लाखल्लाको कारणले के नै भयो भनिएको हो, तर त्यो औपचारिक बिन्दुमा प्रवेशै गरेको छैन। त्यो तपाईँ राजेन्द्र नितिको बिचमा सहमति भएको होइन मिलेर जाने भनेर? मिलेर जाउँ भनेर कुराकानी चाहिँ भएको हो। कुराकानी मात्र भएको हो नि, मिलेर जाउँ भनेर कुराकानी तर भएको पदे भागमण्डै भयो अरे तपाईँ र उहाँको बिचमा, निगदेलको बिचमा? होइन, त्यस्तो भागबन्डा भएर कहाँबाट तपाईँको त्यसलाई त औपचारिक एजेन्डाको रूपमा उहाँको पार्टीले पनि आफ्नो समितिमा प्रवेश गराउनुपर्छ, हाम्रो पार्टीमा पनि प्रवेश गर्नुपर्छ, त्यो बिन्दुमा पुगेकै होइन। 2 अध्यक्ष राखेर जाने भनेर पनि त सहमति भए रहेछ। त्यस्तो विभिन्न किसिमका हल्लाहरू नचलेका होइनन्, तर यसले कुनै औपचारिक रूप र औपचारिक रूपमा एजेन्डागत रूपमा यो त आफ्नो पार्टीमा प्रवेश गर्ने बिन्दुमा पुगेकै। औपचारिक रूपमा तपाईँहरू सहमतिमा पुग्नु भएको होइन? होइन, औपचारिक रूपमा कहीँ पनि सहमतिमा पुगेको छैन। छलफल मात्र भइरहेको हो त अहिलेसम्म? छलफल भएको थियो, त्यो पनि अहिले भएको छैन। अब नेतृत्व र नीतिमै तपाईँहरूको विमति हो कि अथवा एकरूपता छ राप्रपासँग तपाईँको? त्यो मिलाउनु पर्ने विषयहरू छन्, गर्दा हामीसँगै आउँदा राम्रो हुन्छ भन्ने मेरो लगायत कयौँ साथीहरूको धारणा हो, होइन? तर त्यसमा मिलाउनु पर्ने, भोलि औपचारिक रूपमा संवाद गर्नुपर्ने विषयहरू त अरू पनि छन् नि, धेरै छन्। त्यसभए नीतिगत रूपमा तपाईँको राप्रपासँग कुरा मिल्छ? यस्तो छ, नीतिगत रूपमा पनि मिलाउनु पर्ने केही विषयहरू छन्, नभएको होइन। किनभनेदेखि नीतिगत रूपमा तपाईँको अहिले हामीले जस्तो यो धर्मनिरपेक्षताको बारेमा जनमत सङ्ग्रह भनेका छौँ, उहाँहरूले त हिन्दू राष्ट्र भन्नुभएको छ। राज संस्थाका बारेमा हामीले बोलेका छैनौँ। गणतन्त्रको बारेमा मैले चाहिँ व्यक्तिगत रूपमा के भनिराखेको छु भने संसदबाट निर्वाचित गैरदलीय ख्यातिप्राप्त व्यक्तित्व राष्ट्रपति हुने भनेर भनिराखेको छु। तर वास्तविकता के हो भने कुनै पनि बेला पार्टीहरू ध्रुवीकरणमा जाँदाखेरि सबै पार्टीले आफूले बोकेर आएका वैचारिक र एजेन्डागत विषयहरूमा सम्झौता गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि 2046 साल अगाडि कम्युनिस्टहरू त पक्का कम्युनिस्ट हुन् नि, राज संस्था मान्थेनन् नि, तर त्यहाँ जब वैचारिक ध्रुवीकरण भयो उनीहरू राज संस्था मान्नेमा गए, होइन त? त्यसै गरी माओवादी पनि तपाईँको जति बेला 12 बुँदे सहमति गरे उनीहरू पनि एक किसिमले त राज संस्था मान्ने भनेर आएका हुन्, होइन? वैचारिक ध्रुवीकरण हुँदाखेरि उनीहरूले भनिराखेको गणतन्त्रलाई उनीहरूले त्यागेको हो। नेपाली कङ्ग्रेसले 60-70 वर्षसम्म राज संस्था बोकेको हो, तर वैचारिक ध्रुवीकरणमा जाँदा राज संस्था त्यागेको हो, होइन त? हो, मैले भन्न खोजेको के हो भने जहिले पनि ठुलो शक्ति निर्माण गर्दा अथवा समाज र राजनीतिले वैचारिक ध्रुवीकरण माग्दाखेरि पार्टीहरूले आफ्ना अडानहरूमा सम्झौता गरेका हुन्छन्। यद्यपि त्यो सम्झौता प्रक्रियागत ढङ्गबाट संवाद भएपछि त्यसमा अडानमा तपाईँ पनि युटर्न हुन सक्नुहुन्छ, किनभने लोकतन्त्रलाई मानिरहनु भएको रविन्द्र मिश्र राज संस्थालाई मानेर राजासहितको प्रजातन्त्रमा तपाईँ जान सक्नुहुन्छ राप्रपाको एजेन्डामा। हेर्नुहोस् ऋषिजी, राजनीतिमा सम्झौता आवश्यक छ नि ऋषिजी, त्यो सम्भव कि असम्भव? ऋषिजी, मलाई राप्रपाको एजेन्डा भन्नुहोस्, काङ्ग्रेसको एजेन्डा भन्नुहोस्, एमालेको एजेन्डा भन्नुहोस्, माओवादीको एजेन्डा भन्नुहोस्, मलाई एजेन्डासँग मतलब छैन। मलाई देशकाल र परिस्थितिले यो देशको जेले हित गर्छ त्यसैसँग मात्रै मेरो सरोकार छ। र मेरो विश्लेषण के हो भने आजसम्म हामी धेरै परिवर्तनहरू हामीले बहकिएर गऱ्यौँ, आजसम्म हामीले धेरै नेतृत्वहरू विचारको बन्धनमा बाँधिएर अथवा चुनावको बेलामा आउने लहरमा तानिएर गऱ्यौँ। त्यसो नगरौँ। यो देशले धेरै दुःख पायो, यो देश धेरै नै तपाईको स्रोत साधन सम्पन्न देश हो, यो देश अत्यन्त उच्च सम्भावना भएको देश हो, यो देशले धेरै दुःख पायो। त्यसो हुनाले देशलाई शिरमा राखेर हिँडौँ, विचारभन्दा माथि देश भनेर भनेको त्यही हो। त्यसो भन्दाखेरि कतिपयले विचारै नभई देश भन्छन्, देश भनेकै विचारबाट बन्ने हो नि भनेर पनि भने, तर वास्तविकता के हो भने हो केटा र केटीको बिहा नहुँदाखेरि परिवार हुँदैन, घर हुँदैन, होइन? बिहा भएपछि घर बन्छ, घर बनेपछि छोराछोरी हुन्छ, सबै हुन्छ। त्यसपछि हामी के भन्छौँ? घर चाहिँ नबिगार न भन्छौँ नि, होइन? व्यक्ति हरेक परिवारको सदस्यभन्दा ठुलो घर हो, घर चाहिँ बिगार्नु हुँदैन, घर बाँड्ने काम नगर भन्छौँ। हो, त्यसै गरी मेरो भनाइ के हो भने यो विचारको बन्धनमा बाँधिएर देश भाँड्ने काम नगरौँ भन्ने हो। तपाईँ गणतन्त्रमाथि कटाक्ष गर्नुहुन्छ, गणतन्त्र विरोधी नेताको रूपमा परिचित हुनुहुन्छ भनेर भन्नेहरूलाई रविन्द्र मिश्रको आज तर्क के छ, मत के छ? मैले गणतन्त्रमाथि कटाक्ष कहिले गरेँ? गणतन्त्र आवश्यक छैन, हाम्रो देशले गणतन्त्रमा छ नि आज
जुन किसिमको विकास र परिवर्तन हुनुपर्छ त्यो गर्न सकेन। आवश्यक छैन भनेर मैले कहिले भने? अहिलेसम्म तपाईँ गणतन्त्रको पक्षमा हो त रविन्द्र मिश्र? अहिले भर्खर आजसम्म कि लोकतन्त्रको पक्षमा तपाईँ छु भन्नुभयो हो, गणतन्त्रको पक्षमा हो कि र होइन? अहिलेको बिन्दुसम्म मैले भनिराखेको के हो भने म संसदबाट निर्वाचित गैरदलीय राष्ट्रिय ख्यातिप्राप्त व्यक्तित्व राष्ट्रपति हुनुपर्छ भन्ने मेरो पोजिसन हो। अहिलेसम्म मेरो व्यक्तिगत पोजिसन त्यो हो। त्यो भनेको गणतन्त्र होइन हो। तर म तपाईँलाई के भन्छु भने यो देशलाई यो गणतन्त्रले थाम्न सकेन भने, यो देशको स्वाधीनतामा यसै गरी आँच पुग्यो भने तपाईँ देशको बहालवाला प्रधानमन्त्री र 2 जना भूतपूर्व प्रधानमन्त्री एकजना राजदूतको विदाईमा गएर टिसिक्क परेर मेचमा बसेर यो देशको सम्मान कायम राख्ने अनि गणतन्त्र कमजोर भयो भनेर भन्न नहुने, त्यसले गणतन्त्र कमजोर बनाउँछ कि बनाउँदैन? त्यसले जे ल्याउनु हुँदैन भनेको छ त्यो ल्याउँछ कि ल्याउँदैन? अनि साथीहरूले के भन्नुहुन्छ? होइन त्यो त व्यक्तिको समस्या हो, त्यो सिस्टमको समस्या होइन। जब व्यक्तिमा समस्या आउँछ सिस्टम ढल्छ। 46 सालपछि 47 सालपछिको संविधान किन ढल्यो? संविधानमा भएको समस्याले मात्रै ढलेको होइन, त्यो संविधानको कार्यान्वयन गर्ने व्यक्तिहरू नेतृत्वहरू खत्तम भएको कारणले त्यो ढल्यो। त्यसै गरी अहिलेको गणतन्त्र पनि यदि यही चरित्र देखाउने हो भने, मध्यरातमा विदेशी गुप्तचर प्रमुखले आएर प्रधानमन्त्रीलाई थर्काउने हो भने, बालवाला प्रधानमन्त्री राजदूतको विदाई भोजमा गएर टिसिक्क परेर मेचमा बस्ने हो भने, एउटा प्रदेशको मुख्यमन्त्रीले नेपालका नेताहरूलाई सबै वरिपरि प्लास्टिकको मेचमा ठ्याक्क राखेर लेक्चर दिने हो भने, भूतपूर्व प्रधानमन्त्री होली वाइनले नुहाउन जाने हो भने, अथवा राष्ट्र ब्याङ्कको गभर्नरलाई तपाईँले कारबाही गर्ने हो भने, हटाउने हो भने, सर्वोच्चको माया लागेर होइन, त्यो राजनीतिक स्वार्थका कारण सर्वोच्चका प्रधान न्यायाधीशमाथि तपाईँको महाअभियोग लगाउने हो भने, अनि भ्रष्टाचार यसै गरी व्यापक हुने हो भने तपाईँले चाहेर पनि कुनै पनि व्यवस्था टिकाउन सक्नुहुन्न। गणतन्त्र चाहेर पनि टिकाउन सकिँदैन। होइन, गणतन्त्र मात्रै होइन, भोलि राज संस्था भयो भने पनि जुनसुकै तन्त्र आए पनि तपाईँले त्यो तन्त्र कार्यान्वयन गर्ने नेताहरू ठिक नहुने हो भने त्यो निरन्तर परिवर्तनमै मात्रै गइरहेको छ, निरन्तर त्यहाँ आन्दोलन मात्रै भइरहेको छ, निरन्तर अस्थिरता मात्रै भइरहेको छ। नेपालले भोगेको त्यही। अब गणतन्त्र विदेशीले लादेको व्यवस्था हो त हाम्रो देशमा, तपाईँ के भन्नुहुन्छ? होइन, गणतन्त्र आयातित हो भनेर त मैले भनिसकेको छु। नेपाललाई नेपालले ल्याएको होइन गणतन्त्र। होइन, नेपालीहरू पनि त्यसमा कारक बने होइन। यहाँ यत्रो आन्दोलन हुँदै थियो, कारक बने। तर 46 सालमा पनि तपाईँको भारतले पठाएको 4 बुँदे प्रस्ताव राजा वीरेन्द्रले मानिदिएको भए नाकाबन्दी खुल्थ्यो र यहाँ नेपालमा भइराखेको आन्दोलन केही साम्य भएर जान्थ्यो। फेरि पछि विद्रोह हुन्थ्यो होला, भिन्दै कुरा। तर उनले भारतसँग झुक्नुभन्दा म नेपाली जनतासँग झुक्छु भनेर प्रमुख नेताहरूलाई बोलाएर भेटे र लोकतन्त्र प्रजातन्त्र आयो। त्यसै गरी 62-63 आन्दोलनपछि तपाईँको भारतबाट विभिन्न किसिमका प्रस्तावहरू नेपालमा नआएका हुन् र भारतमै सम्झौताहरू नभएका हुन् र भारतकै नेताहरूले यसका बारेमा नबोलेका हुन् र बेबी किङको प्रस्ताव कहाँबाट आयो? र बेबी किङको प्रस्ताव मान्नु साटो त ओभर माई डेड बडी भनेको म मरे पनि मान्दिनँ भनेर कसले भन्यो? होइन, यी विषयहरू हेर्नुहोस्, यसमा पस्यौँ भने यो सम्पूर्ण समय नै सबै सकिएला। त्यस कारणले गर्दाखेरि नेपालीहरू यहाँ आन्दोलन त गर्दै थिए, तर त्यो आन्दोलन उक्साउने साथै त्यसमा हस्तक्षेप गर्ने तत्त्वहरू विदेशी पनि थिए भन्ने यो त जग जाहेर भइसकेको छ। अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउन सक्ने अवस्था छ हाम्रो देशमा, तपाईँलाई के लाग्छ? हेर्नुहोस्, मैले बनाएर तपाईँले बनाएर यहाँ टेलिभिजनमा तपाईँले मलाई प्रश्न सोधेर मैले जवाफ दिएर राजा आउने नआउने कुरा निर्केल हुँदैन ऋषिजी। यो कसरी हुन्छ भनेदेखि तपाईँले यो व्यवस्थाको नेतृत्व गरिराखेका नेताहरूले राम्रोसँग डेलिभर गर्न सके होइन, भ्रष्टाचार नियन्त्रण गर्न सके भने यो राजा साजा हामीले मागेको अथवा यो विचारभन्दा माथि देश भनेर संघीयता खारेजीको जुन प्रस्ताव मैले गरेको छु होइन, यो सबै गौण भएर जान्छ। तर तपाईँले डेलिभर गर्न नसक्ने हो भनेदेखि, भ्रष्टाचार यसै गरी बढ्ने हो भने, व्यथिति यसै गरी बढ्ने हो भने, यो देशको स्वाभिमानमा यसै गरी आँच पुर्याइराख्ने हो भनेदेखि चाहिँ यो माग त चर्केर जान्छ।
त्यसो माग दलीय चर्किएर व्यवस्थाको जान्छ। कुरा गरिरहँदाखेरि हाम्रो देशका दलको नेताहरूको कुरा गर्न चाहन्छु। नेपाली कङ्ग्रेसको, एमालेको, माओवादी केन्द्रको, जसपाको, ओसपाको, तपाईँलाई के लाग्छ अब नेताहरू सबै असफल भएका हुन् त? समग्रमा भन्दाखेरि नेतृत्व असफल भएकै कारण यो देशले निरन्तर दुःख पाइराखेको छ। नेतृत्वहरूले स्वाभिमान पनि कायम राख्न सकेनन्, विदेशीको गुलाम नै भए कतिपय स्थितिमा, होइन? त्यसपछि भ्रष्ट भए, त्यसपछि नातावाद कृपावादमा लिप्त भए। त्यसै हुनाले गर्दाखेरि यो परिस्थिति सृजना भयो। प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली, माधवका नेपालले देशलाई निकास दिन सक्दैनन्, विकास गर्न सक्दैनन्, आर्थिक क्रान्ति सम्पन्न नेपाल बनाउन सक्दैनन्। तपाईँलाई के लाग्छ? शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री भइसक्नुभयो, सक्नु भएन, अब सक्नुहुन्छ भनेर अझै पनि भोट दिँदैछन्। दुःख त त्यहाँ हो। प्रचण्ड, केपी ओली, माधव नेपाल देखिसक्यो बाबा। त्यति मात्रै होइन, उहाँहरूको पार्टीमा मैले ऋषिजी अघि पनि भने, जब संरचनागत त्रुटि छ, होइन, जब तपाईँ कर्मचारीलाई राजनीतिकर्मी बनाउनुहुन्छ, डाक्टरलाई राजनीतिकर्मी बनाउनुहुन्छ, इन्जिनियरलाई राजनीतिकर्मी बनाउनुहुन्छ, पत्रकारलाई राजनीतिकर्मी बनाउनुहुन्छ, तपाईँले कसरी परिवर्तन गर्ने? त्यो सम्भव छैन। त्यसै हुनाले मैले बारम्बार भन्ने गरेको के हो भने, मतदाताको मन र मत परिवर्तन भएन भने हामी यसै गरी खस्रिरहन्छौँ, हामीले सुख पाउनेवाला छैनौँ। त्यसो भए हाम्रो देशमा अब विकास र समृद्धिको लागि, आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउनलाई के गर्नुपर्छ? तपाईँसँग के भिजन छ त? 1, 2, 3 जनतालाई आश्वस्त पार्नु। 1 नम्बर सुशासन, भ्रष्टाचार नियन्त्रण र सेवा प्रवाह, मैले छोटकरीमा भने। 2 नम्बर निःशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा। 3 नम्बर तपाईँको पूर्वाधार विकास, पूर्वाधार निर्माण, होइन? 4 नम्बर यो सङ्घीयता भन्ने यो देशको लागि घाँडो हो, यसले अन्ततोगत्वा यो देशलाई ठुलो हानि पुर्याउँछ। त्यसो हुनाले स्थानीय तहलाई एकदम सुदृढ बनाऊ, पुनर्संरचना गरौँ, स्थानीय तहका सरकारहरूको सङ्ख्या घटाउँ र यसलाई खारेज गरौँ। धर्मनिरपेक्षता असाध्यै यो विषय पेचिलो भएर जानेवाला छ। अहिले जति भएको छ त्यति भइसकेको छैन। त्यसो हुनाले यसमा जनताको राय लियौँ। यी विषयहरू सबैलाई हामीले सम्बोधन गऱ्यौँ भनेदेखि यो देशको रूपान्तरण सम्भव छ। तर त्यति एजेन्डा बोक्दा बोक्दै भन्नै पर्ने अर्को महत्त्वपूर्ण कुरा, जब सुशासन भनेर मैले 1 नम्बर भने, सुशासन दिनको लागि यो देशमा कर्मचारी युनियन भन्ने अपराधको अखडालाई तपाईँले भङ्ग नगरिकन यो देशमा स्वर्गबाट ईश्वरै आएर झरेछन् भने पनि यो देशमा सुशासन दिन सकिँदैन, यो देशमा भ्रष्टाचार नियन्त्रण गर्न सकिँदैन। त्यो काम आशा लाग्दा भनिएका ठुला पार्टीका नेताहरूले पनि गर्न सकेका छैनन्, बोल्न सकेका छैनन् र त्यो नगरिकन सुशासन हुँदैन। 1 त्यसको साथमा दलीय पेशागत सङ्गठन, कर्मचारी सङ्गठन त मैले भने, होइन? त्यसको साथमा दलीय पेशागत सङ्गठन जस्तो डाक्टरको सङ्गठन, इन्जिनियरको सङ्गठन, प्राध्यापकको सङ्गठन, शिक्षकको सङ्गठन, पत्रकारको सङ्गठन, दलीय पेशागत सङ्गठन भङ्ग गर्नै पर्छ। दलीय व्यवस्थामा र यति भएपछि सङ्गठनहरू चाहिँदैन र यति भएपछि तपाईँले भनेको जस्तो विकास र समृद्धिको दिशामा यो देशलाई अग्रसर गर्न सकिन्छ। अब तपाईँले सोध्नुभयो दलीय पेशागत सङ्गठन त चाहिँदैन र लोकतन्त्रमा भन्नुभयो। लोकतन्त्रमा चाहियो नि त। लोकतन्त्रमा पार्टी चाहिन्छ ऋषिजी। संसारमा कुन चाहिँ सुसंस्कृत लोकतन्त्रमा सरकारी तलब खानेले युनियन खोलेर गएर टेबल ठटाएर गभर्नरलाई कालो मुसो दल्न कुन चाहिँ देशमा सकिन्छ? त्यसो गर्न दिएर देश विकास हुन्छ? लोकतन्त्रमा दलीय पेशागत सङ्गठन हुँदैन, एउटा पेशागत सङ्गठन हुन्छ। त्यसो लोकतन्त्रमा दलीय पेशागत सङ्गठन सबै खारेज गर्नुपर्छ भने तपाईँको प्रस्ताव हो, साझा प्रस्ताव हो। एउटा पेशागत सङ्गठन हुन्छ, जस्तो पत्रकारहरूको एउटा पेशागत सङ्गठन हुन्छ। काङ्ग्रेसको छुट्टै, एमालेको छुट्टै, माओवादीको छुट्टै, विवेकशील साझाको छुट्टै हुन सक्दैन। यो गरुन्जेलसम्म यहाँ कोही पनि पेशाकर्मी, कोही पनि नागरिक इमान लिएर बाँच्न पनि सक्दैन। त्यसो भए दलीय व्यवस्थामा कर्मचारीहरूले नै बिगारेको हो त हाम्रो देशको यो सिस्टम। राजनीतिक कर्मीहरूले कर्मचारी बिगार्दे, अब कर्मचारीहरूले राजनीतिकर्मी पनि बिगारिरहेका छन्। दलीय व्यवस्थामा कर्मचारीले राजनीति गर्नै पाउँदैन भने तपाईँको तर्क हो? कहाँबाट पाउँछ? पाउँदैन नि। कर्मचारीले गएर भोट दिन पाउँछ, तर कर्मचारीले आफ्नो सङ्गठन, आफ्नो सुरक्षाको लागि, आफ्नो चाहिँ सेवा सुविधाको लागि
होइन नि आफ्नो आत्मविश्वास छ नि तपाईँलाई थाहा सङ्गठन निर्माणको लागि हुँदैन नलाग्ने ऋषिजी यो नेपालमा पेसागत हक र हितको लागि नलाग्ने हुने हेर्नुहोस् ऋषिजी अब नेपालमा तपाईँले अहिले सोधेको प्रश्नबाट के बोध हुन्छ भने नेपाली मनोविज्ञानमा एउटा जान्ने बुझ्ने मनोविज्ञानमा पनि के परिसक्यो भने लोकतन्त्रमा त दलीय पेसागत सङ्गठन भइहाल्छ नि कर्मचारीहरूले राजनीति गर्न पाइहाल्छन् नि भन्ने परिसक्यो गढेर परिसक्यो भन्ने देखियो तर लोकतन्त्र भनेको साँच्चीकै सुसंस्कृत लोकतन्त्रको अभ्यास गर्ने हो भ्रष्टाचार नियन्त्रण गर्ने हो सुशासन दिने हो र सेवा प्रवाह समान रूपमा गर्ने हो भने कर्मचारीले जनताको तलब खाने कर्मचारीले तपाईँ काङ्ग्रेस भएको भरमा तपाईँले एक दिनमा सेवा पाउने अनि अर्को चाहिँ माओवादी भएको भरमा उसलाई एक महिनामा नि सेवा नपाउने हुन सक्दैन तपाईँ काङ्ग्रेस भएको हुनाले तपाईँ शाखा अधिकृत अथवा सुब्बा भए पनि गएर सचिवलाई गएर टेबल ठटाएर म तपाईँको अहिले सरुवा गरिदिउँ कि मन्त्रीलाई फोन गरेर तपाईँ मैले भने जस्तो गर्ने भनेर काहीँ पनि विकास हुँदैन र कुनै पनि राम्रो देशमा पद्धति भएको देशमा कर्मचारीहरूले दलीय राजनीति गर्न पाउँदैनन् अब हामी एउटा निष्कर्षमा पुगौँ जस्तो हाम्रो देशको विदेश नीति असफल हो रविन्द्र मिश्रजी तपाईँले धेरै पटक बोल्नुभयो विदेश नीति असफल हो विदेश नीति विकृत हो विदेशीको अगाडि यी नेताहरूले स्वाभिमान गुमाइदिँदाखेरि द्वारिकाज होटलमा आएर एकजना विदेशी नेता आउँदाखेरि हाम्रा भूतपूर्व प्रधानमन्त्रीहरू एकदम टाई सुट लगाएर लाइनमा बसेर भेट्न जाँदाखेरि हाम्रा नेताहरूले तपाईँको शयन कक्षमा विदेशी राजदूतलाई प्रवेश दिँदाखेरि होइन हाम्रा नेताहरूले भागभण्डामा परराष्ट्र मन्त्री नियुक्त गर्दाखेरि क्षमता नभएको व्यक्तिलाई परराष्ट्र मन्त्री बनाउँदाखेरि यो सम्पूर्ण कुराहरू बिग्रिसक्यो यसलाई तपाईँको ट्र्याकमा ल्याउनको लागि अघि मैले भने जस्तो इमान्दार सक्षम र परिपक्व नेतृत्व जसले सबैभन्दा पहिला यो देशलाई शिरमा राखेर हिँड्छ त्यो नेतृत्व चाहिन्छ एउटै बुझ्नुपर्ने कुरा के हो भने देश बन्यो भने त्यो देशका हरेक नागरिकको जीवन स्तर स्वतः उठ्छ देश बनेन भने गर्न सक्ने केहीको जीवन स्तर उठ्छ अरूको हालत बेहाल हुन्छ त्यसो नेपाल भारत सम्बन्ध नेपाल चीन सम्बन्ध आजको दिनमा शेरबहादेव प्रधानमन्त्री भइसकेपछि राम्रो भएको छ कि सुमधुर प्रकार भएको छ अथवा बीचमा छ तपाईँलाई के लाग्छ कुटनीतिक रूपमा यस्तो हामी चुकेका छौँ कि छैन होइन यस्तो छ कुनै जटिल समय नआइकन त्यो सम्बन्ध कस्तो छ भन्ने थाहा हुँदैन होइन त्यो जटिल विषयहरू जस्तो भन्नुहोस् न एमसिसीको विषय जटिल भएर आएको थियो नेपालको बारेमा कसले बोल्यो अमेरिकन र चाइनिजले बोले हो त्यो भने त हाम्रो अपमान हो नि र नेपालको बारेमा हामी नेपालीले बोल्नु साटो अमेरिकन र चाइनिजले बोले होइन हो यस्तै जब जटिल विषयहरू आउँछ त्यति बेला हाम्रो तपाईँको एउटा कूटनीतिक क्षमता कति स्खलित भइसकेको छ भन्ने त्यति बेला उजागर हुने हो त्यसको सामान्य उदाहरण त भर्खरै मैले अघि पनि भने तपाईँको बालवाला प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्री एकजना राजदूतको विदाई समारोहमा गएर टिसिक्क परेर बस्ने यस्तो देशको नागरिक भएर बाँच्नु परेको छ जुन ठुलो विडम्बना हो आगामी स्थानीय तहको निर्वाचनमा कस्तो रिजल्ट आउला तपाईँले के अनुमान गर्नु भएको छ आगामी स्थानीय तहको निर्वाचनमा मेरो मतदाताहरूसँग विनम्र आग्रह के हो भने अब रुख र सूर्य भनेर हँसिया र हथौडा भनेर अथवा कुनै एउटा लहरमा नबहकिएर अलि दीर्घकालीन सोच राख्न सक्ने दूरदृष्टि राख्न सक्ने त्यो प्रतिबद्धता भएको त्यो इमान्दारी भएको त्यो क्षमता भएको नेतृत्वलाई भोट गरिदिनुहोस् अहिलेको नेपालको अवस्थामा परिवर्तन गर्ने भनेको मानौ या नमानौ राजनीतिक पार्टीले नै हो संसारभरि नै राजनीतिक पार्टी नै चाहिन्छ परिवर्तन गर्नको लागि स्वतन्त्रबाट सम्भव छैन स्वतन्त्रबाट सम्भव हुने भए सबै नागरिकले दबाब दिँदै संसारमा स्वतन्त्र उम्मेदवार उठाउँदै राजनीतिक पार्टी बन्द गर्दै गरे हुन्थ्यो त्यो भनेको तदर्थ मात्रै हुन्छ त्यस कारणले गर्दाखेरि दिगो स्थिर संस्थागत परिवर्तनको लागि राजनीतिक पार्टीकै उम्मेदवारमा भोट हाल्नुपर्ने अवस्था हुन्छ अहिलेको नेपालको संविधानले परिकल्पना गरेको स्थितिमा किनभने यहाँ अहिले गैरदलीय भनिएको छैन स्थानीय निर्वाचनलाई त्यसकारणले यो पटक साँच्चीकै तराजुमा तौलिएर मात्रै भोट हालिदिनुहोस् र हामीलाई एक मौका दिनुहोस् हामी गरेर देखाउँछौँ जहाँ पाउँछौँ त्यहाँ गरेर देखाउँछौँ गरेर देखाउन सकेनौँ भने
अर्कोचोटिदेखि हामीलाई निकालिदिनुहोस्। त्यसो भए बालन शाह जस्तो व्यक्तिले काठमाडौँ उपत्यका बनाउन सक्नुहुन्न भन्ने तपाईँको भनाइ हो त? स्वतन्त्र व्यक्तिले यस्तो हो, मैले समग्रमा तपाईँको अहिलेको नेपालको परिस्थितिमा अथवा तपाईँले संसारभरिको मैले उदाहरण दिएँ। राजनीतिक पार्टीहरू तपाईँको युरोपदेखि लिएर एसियादेखि लिएर भारतदेखि लिएर सबै देशमा छन् नि त लोकतन्त्रमा, होइन? यदि स्वतन्त्रबाट मात्रै हुने भइदिएको भए राजनीतिक पार्टी किन चाहियो? चाहिँदैन के? तपाईँको दीर्घकालमा देशको रूपान्तरण गर्नको लागि राजनीतिक पार्टी नै चाहिन्छ, राजनीतिक नेतृत्व नै चाहिन्छ। त्यसै भएर मैले पनि बिबिसी छोडेर स्वतन्त्र भएर म लड्न सक्थेँ होला। त्यति बेला अघि तपाईँले भनेको जस्तै अलि आइ छँदै थियो, तर राजनीतिक रूपमै अगाडि बढ्ने निर्णय गरेको किन हो भने देशको दूरगामी रूपान्तरण सोच्ने हो भने तपाईँले राजनीतिक प्लेटफर्ममै प्रयोग गर्नुपर्छ। तपाईँले बिबिसी नेपाली सेवा छोडेर राजनीतिमा आउँदाखेरि धेरैले भने वाह रविन्द्र मिश्र एकदम सफल बन्नुहुन्छ अब राजनीतिमा भनेर। अहिले आएर तपाईँमाथि कटाक्ष गरेका छन्, तपाईँको कुराहरूलाई लिएर विवाद गर्छन्, तपाईँलाई खुल्याउने काम गरेका छन्। किन? कारण के रहेछ बुझ्नुभयो तपाईँले? भित्री रहस्य के रहेछ? त्यो मूलतः यो मैले नेपाली राजनीतिको कुरा गरेको, यो प्रवृत्तिको कुरा गरेको, आज आलोचनाको कुरा गरेको। त्यो मूलतः पछिल्लो चरणमा मैले लिएको वैचारिक लाइनको कारण नै हो, त्यो मूल रूपमा। र त्यो मेरो वैचारिक दृष्टिकोणसँग असहमत हुने एउटा जमात त छ नि त, होइन? हो, त्यो जमातबाट म निरन्तर आक्रमणमा परेको छु। तपाईँको दामनीकरण गरिएको छ, कारण के हो? त्यही मैले भने नि, त्यो वैचारिक ध्रुवीकरणमा जब जाने निर्णय गरेँ त्यसपछि त्यो उथलपुथल भयो र त्योसँग यसबाट तपाईँ विचलित हुनुहुन्न? अब आफ्नो नीति परिवर्तन गर्नुहुन्न? मैले गलत नीति लिएँ भनेर भन्ने सक्ने अवस्था तपाईँ हुनुहुन्न आजको दिनमा? होइन, पहिला लिएको जुन किसिमको लाइन लिएको थिएँ र जुन किसिमको परिस्थिति मैले गएको 4-5 वर्षमा विकसित भएको देखेँ राजनीतिमा, त्यो कारणले गर्दाखेरि त्यही बाटोमा हिँड्दाखेरि चाहिँ यो देशको हित हुँदैन भन्ने निष्कर्षमा पुगेको हो नि त। त्यस कारणले अहिले मैले लिएको दृष्टिकोणबाट होइन, सुरुमा तपाईँको देवत्वकरण गरियो, अहिले दानवीकरण गरियो भने तपाईँको भनाइ हो? सुरुमा देवत्वकरण गरियो भनेर पनि तपाईँहरूले भने हो, होइन? अहिले दानवीकरण गरियो भनेर पनि तपाईँहरूले भने हो। सुरुमा अलिकति बढी मैले भने जस्तै एउटा क्षेत्रको व्यक्ति, अलिकति परिचित व्यक्ति अर्को क्षेत्रमा कुनै उद्देश्य लिएर जाँदाखेरि अलिकति त्यो हाई हुन्छ नै। त्यो अरू पात्रहरूको बारेमा पनि त्यो कुरा लागु हुन्छ, तर त्यो त सधैँ त रहँदैन। प्रचण्डजी र बाबुरामजी पहिला सार्वजनिक रूपमा देखा पर्दा कस्तो थियो वातावरण, होइन? त्यो त रहेन नि त, पछि रहेन नि, होइन? त्यसै गरी अरू धेरै पात्रहरूको पनि हकमा पनि त्यो लागु हुन्छ, मेरो हकमा पनि त्यो लागु हुन्छ। तपाईँ राजनीति छोडेर अब फेरि पनि पत्रकारितामा आउने सम्भावना कति छ रविन्द्र मिश्र? यस्तो हेर्नुहोस्, अब वास्तविकता के हो भने म यो देशको हित हुने मेरो दृष्टिकोणबाट है राजनीतिक पार्टी बनाउने कुरामा र त्यो एउटा ध्रुवीकरणमा लाने कुरामा, यो देशमा साँच्चीकै डेलिभर गर्ने ठाउँमा देशभरिका हाम्रा साथीहरूलाई पुर्याउने कुरामा म प्रतिबद्ध छु, होइन? त्यो प्रतिबद्धताको क्रममा अघि तपाईँले भने जस्तै मेरा बहुसङ्ख्यक साथीहरूले मलाई विश्वास गरेनन् भने म खुसी साथ पछि हट्छु। पछि हटेँ भने तपाईँले भनेको जस्तो पत्रकारितामा फर्किन सक्छु, म अरू लेखन गर्न सक्छु, म परोपकारमा एकदमै हेभिली इन्भल्भ मान्छे थिएँ पहिला, म परोपकारी गतिविधिमा संलग्न हुन सक्छु। म चराचुरुङ्गी एउटा प्रकृति असाध्यै मन पराउने व्यक्ति हुँ, घरमै त्यस किसिमको वातावरण सृजना गरेर बस्न सक्छु। म कहिलेकाहीँ अभिनयमा रुचि राख्छु, अभिनय गर्न अनेक कुराहरू गर्न सक्छु, होइन? तर अहिले राजनीति नै गरिराख्नुपर्छ भन्ने छैन रविन्द्र मिश्रलाई, धेरै विकल्पहरू छ। त्यो त धेरै विकल्पहरू छ नि, धेरै विकल्पहरू छ। तर अहिलेको मेरो दृढता के हो भने कुनै पनि हालतमा यो देशको रूपान्तरण गर्नुपर्छ र यो देशको दीर्घकालमा हित हुने गरेर रूपान्तरणको दिशामा काम गर्नुपर्छ भन्ने हो। त्यसमा म इमान जोगाएर काम गर्छु, तर वैचारिक रूपमा मलाई दानवीकरण गरेर चाहिँ केही पनि फरक पर्दैन, किनभने विचारको आधारमा म व्यक्तिहरूलाई मूल्याङ्कन गर्दिनँ। जुनसुकै विचार बोक्ने व्यक्ति भए पनि त्यो असल हुनसक्छ, जुनसुकै विचार बोक्ने व्यक्ति भए पनि त्यो खराब हुनसक्छ। पूर्व राजा ज्ञानेन्द्र शाहसँग तपाईँको सम्बन्ध कस्तो छ? धेरैले अनुमान गरेका छन् राम्रो छ।
कहाँ भोजै खायो एकदम डिनर खायो भनेर फोटोहरू पनि छापिदिएँ नि होइन। म पत्रकार हुँदाखेरि भनेको 2017 भन्दा अगाडि होइन, र पूर्व राजा ज्ञानेन्द्र गद्दीमै हुँदाखेरि, राजा नै हुँदाखेरि अन्तर्वार्ता लिने प्रयासमा 2 चोटि भेट गरेको थिएँ। त्यसपछि आजसम्म मेरो एकचोटि पनि भेट भएको छैन। अहिलेसम्म तपाईँको पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट भएकै छैन? पटक्कै भेट भएको छैन, पटक्कै भेट भएको छैन, र भेट भएको भएदेखि खासै ढाँट्नुपर्ने कुरा पनि छैन। थ्याङ्क यू सो मच रविन्द्रजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। हस्, मेरो पनि तपाईँलाई धेरै धेरै धन्यवाद ऋषिजी। हस्त नमस्कार। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।